सुरु गरेँ रेकर्ड पनि गर्दै छु। ल हेर आज हाम्रो टपिक्स भनेको चाहिँ ब्रेसेनेम लाइन ड्रइङ अल्गोरिदम्स। लाइन ड्रइङको कन्सेप्ट हामीहरूले हिजो सुरु गरेका छौँ, जस अन्तर्गत डिडिए पढ्यौँ। डिडिए का दुईटा एडभान्टेज थिए भनेको थिएँ मैले, हैन। एउटा के थियो, कम्प्युटेसनल टाइम कम्प्लेक्सिटी, जसलाई फ्लोटिङ पोइन्ट क्याल्कुलेसन गर्नु पर्थ्यो, र अर्को के थियो भन्दाखेरि राउन्डिङ अपरेसन्स। यो दुईटै के हो, टाइम कन्ज्युमिङ अपरेसन्स। र अर्को यसको डिमेरिट के थियो भन त, कसले भन्छ हैन? यो टाइम कम्प्युटेसनल टाइम कम्प्लेक्सिटी जसले यो फ्लोटिङ पोइन्ट क्याल्कुलेसनले गर्दाखेरि के हुन्थ्यो, एक्चुअल लाइन नभएर ड्रिफ्टेड लाइन आउँथ्यो भन्ने थियो, हैन। तर ब्रेसेनेम लाइन ड्रइङ अल्गोरिदम के हो भन्दाखेरि एउटा इन्क्रिमेन्टल एप्रोच हो, जसमा यो फ्लोटिङ पोइन्ट एडिसन र राउन्डिङ फङ्सन चाहिँ के हुन्छ, हटाउँछ। जहिले पनि मेन एडभान्टेज अफ द ब्रेसेनेम लाइन ड्रइङ अल्गोरिदम इज इन्टिजर क्याल्कुलेसन्स। ठीक छ हो है, यो चाहिँ इन्टिजर क्याल्कुलेसन हो। मेन यसको एडभान्टेज यो फास्टर हुन्छ र इन्टिजर क्याल्कुलेसन हुन्छ भन्ने कुरा हो। अब यसको कन्सेप्टतिर जाउँ, यतिकै बेसिक फन्डामेन्टल पार्ट हो। ल हेर त, सुरुमा यसमा पनि हामी के गर्छौँ भन्दाखेरि दुईटा कुरा चाहिँ गर्छौँ, स्लोप लेस देन 1 र लेस ग्रेटर देन इक्वल टु 1 है। पहिला हामी के गर्छौँ भन्दाखेरि स्लोप लेस देन 1, स्लोप लेस देन 1 को लागि कन्सिडर गर्छौँ। ल हेर, अब तिमीहरूले यो कुरा बुझ्नु जरुरी छ। हेर है, यहाँ मैले पोइन्टमा छ, मानु कुनै इनिसियल पोइन्ट हामी मानु एउटा मैले यहाँ पनि बनाएँ, तिमीहरूलाई बुझ्न सजिलो होस्। पख केटा, सर म क्लास लिँदैछु यार, क्लास के लिएर, के को मोल? ए म यहाँ क्लास लिँदैछु, हेरिदिनु त, म क्लास लिँदैछु, मेरो भर्खर सुरु भएको। ए ल यहाँ ल होला नि त, ल अनम्युट चाहिँ भएको रहेछ क्या। ल हेर त, हेर है, ल हेर त, यस दुईटा कुरा हेर्नु पर्यो हामीहरूले, एउटा स्लोप लेस देन 1 र ग्रेटर देन 1। पहिला स्लोप लेस देन 1 को लागि हेरौँ। सुरुमा यसलाई नै जेनरलाइज गर्छौँ हामी। दुईटा पोइन्ट लिउँ है त, हामीले दुईटा पोइन्ट लिउँ हो, र यहाँ दुईटा पोइन्ट लिएँ मैले। इनिसियली हामी यो पोइन्टमा छौँ अहिले, यो पोइन्ट भनेको चाहिँ कति हो भन्दाखेरि यो एक्स के हो एउटा, यो एउटा यो के लागि के वाइ के भयो हो, एक्स के वाइ के भन्ने पोइन्टमा छौँ है हामी। ठिक छ, यो पोइन्टमा छौँ। अब नेक्स्ट पोइन्ट भनेको के हुन्छ, स्लोप लेस देन 1 भएपछि कि यो पोइन्ट हुन्छ कि यो पोइन्ट हुन्छ। हेर त यहाँ, हेर यहाँ, यो किन भयो भन्दाखेरि एक्स चाहिँ यो यम लेस देन 1 मा जहिले पनि स्याम्पलिङ केमा हुन्छ, एक्स डिरेक्सन हुन्छ। यसको मिनिङ के हो, हाम्रो डेल एक्स जहिले पनि के हो, इक्वल टु 1। चेन्ज इन एक्स जहिले पनि 1 हो। युनिट स्याम्पल केमा भइरहेछ, एक्समा भइरहेछ। भनेपछि हामीले पत्ता लगाउनु भ्यालु के हो, वाइ को। भनेपछि हामीले जहिले पनि एक्स के वाइ केमा छौँ भने हाम्रो नेक्स्ट पोसिबल पोइन्ट भनेको चाहिँ कि वाइ के हुन्छ कि वाइ के प्लस 1 हुन्छ। एक्स के प्लस 1 त जहिले चेन्ज हो। हेर यहाँ, यो सबस्क्रिप्ट चाहिँ मजाले ध्यान देऊ। यहाँ मैले अहिले एक्स के प्लस 1 भनेको चाहिँ नेक्स्ट भ्यालु आफ्टर एक्स के भनेको है। यो एक्स के प्लस 1 को मिनिङ चाहिँ सक्सेसिभ नेक्स्ट पोइन्ट हो। यसको भ्यालु कति हुन्छ भन्ने कुरा हो। ठिक छ। अब अनि अर्को कुरा, यसमा अर्को कुरा तिमीले के पनि बुझ्नु छ भने, जस्तै मैले कहिलेकाहीँ एक्स के प्लस 1 लेख्छौँ हामीहरूले। यो भनेको चाहिँ के भन्दाखेरि, यो भनेको चाहिँ तिमीले एक्स के प्लस 1 नेक्स्ट पोइन्ट चाहिँ के हुन्छ, प्रिभियस भ्यालुमा 1 एड गरेको भनेको है। यो भनेको एक्स के प्लस 1 भनेको चाहिँ प्रिभियस भ्यालु चाहिँ यो थियो। अब नेक्स्ट भ्यालु चाहिँ यो चाहिँ के हो, नेक्स्ट भ्यालुको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि प्लस 1 भएर आउँछ। अनि यहाँ हेर त, त्यही भएर यहाँ लेखेको छु मैले, नेक्स्ट पोइन्ट चाहिँ कति भइरहेछ भन्दाखेरि चाहिँ एक्स प्लस चाहिँ एक्स चाहिँ जहिले पनि 1 ले बढ्छ।
हैन, फिक्स हो। तर वाइ बढ्छ या घट्छ थाहा छैन, यो हामीले पत्ता लगाउनु पर्यो है। मेन कुरा चाहिँ यो हाम्रो हिजोकै कन्सेप्ट हो, केही छैन नयाँ कुरो। अब हेर, अब हामीले के गर्नु पर्ने, यो हाउ डु यु सेलेक्ट द विच पोइन्ट इज द बेस्ट, दिस इज द मेन पोइन्ट है। अब हामी यसलाई के गरौँ, तिम्रो कपी छ भने कपी लिएर बस है, यो लेखेको कुराहरू टिप्दै जाऊ, धेरै त पछि हेरौँला है। अब हेर त, यहाँ मैले एउटा पोइन्ट लिएँ, यही यसमै देखाइदिए पनि हो, तिमीलाई म अर्कै बनाउँछु, केही समस्या भएन। हेर अर्को यो बनाएँ हामी, मैले 3टा पोइन्ट लिएर, एउटा यो पोइन्ट लिएँ, यो पोइन्ट लिएँ, यो पोइन्ट लिएँ, हेर 3टा पोइन्ट लिएँ। यो पोइन्ट भनेको चाहिँ yk+1 हो, पहिला बुझौँ, त्यो बुझे सजिलो हुन्छ। yk+1 हो यो फेरि ल, म फेरि बनाउँछु है। एउटा यो पोइन्ट लिएँ, एउटा यो पोइन्ट लिएँ, अर्को यो पोइन्ट लिएँ है। यो पोइन्ट भनेको चाहिँ के हो, yk+1 हो। यो पोइन्ट भनेको चाहिँ xk+1, हेर त xk+1, र यो पोइन्ट भनेको चाहिँ मैले के लिएँ, y, यो पोइन्टलाई चाहिँ, र यो पोइन्ट भनेको चाहिँ के हो, yk हो। हेर है, यो पोइन्ट चाहिँ के हो, yk हो। र यी दुईटाको मिड पोइन्टलाई चाहिँ मैले यो पोइन्ट, यो माने, यो पोइन्ट चाहिँ के हो, मिड पोइन्ट हो। यो पोइन्टले मिड भयो, यसलाई मैले के माने, y माने। हेर है, y। सिम्पली एउटा लाइन पासिङ दिस पोइन्ट, वाइबाट पास भएको एउटा पोइन्ट लाइन एज्युम गरेँ मैले। हेर है, यो लाइन चाहिँ कहाँबाट पास छ, वाइबाट पास छ। भनेपछि यो डिस्टेन्सलाई डी अप्पर चाहिँ d2 लेखेपछि यो d2 मान्यो, यो ग्यापलाई चाहिँ हेर त d1 मानेको छ। हेर है, यति कुरा बुझ्नु पर्यो। एउटा कुनै पनि पोइन्ट लियो, यो मिड पोइन्ट हो वाइदेखि yk+1 सम्मको ग्यापलाई चाहिँ हामीहरूले यो लाइन पास गरेको छौँ, एउटा यसलाई d2 मान्यौँ। अर्को हेर, यो पोइन्ट चाहिँ यो yk योसम्मको पोइन्टलाई चाहिँ d1 मान्यौँ। अब हेर त, ध्यान दिएर हेर है, यदि अब यो d1 र यो लाइन चाहिँ एक्ज्याक्टली yk+1 र yk को बिचबाट पास होइन, जहिले पनि के हुन्छ, d1 = d2 हुन्छ, d1 = d2 हुन्छ हैन। तर हेर त, यदि d1 > d2 हो भने के हुन्छ, d1 > d2 हो भने के हुन्छ, d1 > d2 हुनु भनेको चाहिँ के हो भन्दा, यो लाइन कोतिर नजिक हुनु, yk+1 तिर नजिक हुनु हो। ध्यान दिएर हेर है, यो कुरा चाहिँ यदि d1 ठुलो हुने बित्तिकै यो लाइन कहाँ जानु पर्यो, यो d1 ठुलो हुनको लागि चाहिँ यो लाइन यहाँतिर पास हुनु पर्यो, यताबाट जानु पर्यो, जसले गर्दा d2 को ग्याप चाहिँ यति मात्रै हुन्छ र d1 को ग्याप यति धेरै हुन्छ। भनेपछि d1 बढी भयो, एउटा केस। अब अर्को केस के हुन्छ हेर त, d2 > d1, d2 > d1 भयो भने के हुन्छ भन्दाखेरि चाहिँ हेर, d2 हुन लागि, ठुलो हुनलाई d2 यताबाट पास हुनु पर्यो, d2 यहाँबाट पास हुनु पर्यो। d2 पास हुँदा यो ग्याप चाहिँ d1 के हुन्छ, घट्छ। तो यो लाइन चाहिँ के गर्छ, बढ्छ। भनेपछि यो चाहिँ के भयो, d2 भयो है। अब हेर त, यसमा d2 > d1 हुनु भनेको के हो, यो लाइन चाहिँ कोसँग नजिक छ, yk सँग नजिक छ। भनेपछि हामीहरूले मिड पोइन्ट यस्तो एज्युम्सन गर्ने, जसको डिस्टेन्स चाहिँ दुईटा पोइन्टबाट कोसँग नजिक छ पत्ता लगाउने, र जोसँग नजिक छ त्यो पोइन्ट सेलेक्ट गर्ने भन्ने कन्सेप्ट भयो। यति यो फिगर बुझ्यो भने यो कम्प्लिट अल्गोरिदमै सिद्धियो। सो त्यही भएर त एउटा लाइन हामीले सुरुमा वाइबाट पास गएको लेख्यौँ हैन, इक्वेसन अफ लाइन त बुझिहाल्छ तिमीहरूले, इक्वेसन अफ द लाइन पासिङ थ्रु द y = mx + p, यो लाइनबाट पास भएको, त्यही भएर y पोइन्टबाट पास भएको लाइनको यो सुरुको लाइन मैले ड्र गरेको लाइन यो हो, सुरुको ड्र गरेको लाइन यो हो। त्यो यो लाइन कहाँबाट पास छ, वाइबाट पास छ, यसको इक्वेसन यो हो। अब d1 भनेको के थियो, d1 भनेको यहाँ र त y - yk थियो, d1 भनेको y - yk थियो, y को भ्यालु mx + 1 भन्ने कुरा निकालिहाल्यौँ। अनि
d2 भनेको के थियो yk + 1 - y थियो yk + 1 को भ्यालु त थाहा छैन हामीलाई y को भ्यालु त थाहा छ हो त्यसै d1 - d2 निकाल्नु है तिम्रो सबैले कपी निकाल है भ्यालु डु इट प्लिज d1 - d2 निकाल त अब यति आउँछ d1 - d2 निकाल्यो भने कति आउँछ भन्दाखेरि ट्वाइस m कति आयो ट्वाइस m xk + 1 yk 2 - 2yk + 2b - 1 आउने भयो यो दुईटा इक्वेसनबाट इक्वेसन एउटा इक्वेसन यो भयो 1 को इक्वेसन 2 को इक्वेसन यो भयो अब तिम्रो काम d1 - d2 निकाल्यो घटाउन आइहाल्छ यो निकाल है तिमीहरूले ल d1 - d2 गर्दाखेरि यो आयो यति निकाल्नु पर्यो यो किन निकालेको भन्दाखेरि चाहिँ हाम्रो अब्जेक्टिभ के हो भन्दाखेरि यो लाइन हैन यो मिड पोइन्टबाट पास छ मिड पोइन्टबाट पास भएको हामी एजिम्सन गर्यौं यदि d1 ठुलो भयो भने d1 > d2 भयो भने त्यो लाइन कोसँग नजिक हो नजिक भनेको कोसँग नजिक छ yk + 1 सँग नजिक छ त्यति बुझ्नु पर्यो हामीले अघि मैले बनाएको फिगरबाट हो यदि लाइन चाहिँ d2 > d1 छ भने d2 > d1 भनेको यो पोइन्ट हैन यो पोइन्ट हो यो पोइन्ट चाहिँ कहाँबाट पास हुन्छ यहाँबाट पास हुन्छ भनेपछि यो लाइन कोसँग नजिक छ कोसँग नजिक छ यो भन्नुको मिनिङ चाहिँ के हो लाइन कोसँग नजिक छ हामी वी चुज अथवा कोसँग नजिक छ वी चुज yk हामीलाई अघि अप्सन केमा थियो भन्दाखेरि हाम्रो अघिको अप्सन हामीसँग फिक्स पोइन्ट के छ xk, yk हामीसँग फिक्स छ हाम्रो अब्जेक्टिभ चाहिँ के थियो भन्दाखेरि यो दुईटा पोइन्ट थाहा पाएपछि नेक्स्ट पोइन्ट के हुन्छ भन्ने कुराको हाम्रो कन्फ्युजन के थियो एउटा पोइन्ट हामीलाई के थाहा छ क्लियरली भन्दाखेरि नेक्स्ट पोइन्ट भनेको xk + 1 हो क्लियर छ तर यो पोइन्ट के yk हुन्छ हैन अर्को पोइन्ट के हो xk + 1 हो त्यो पनि क्लियर छ हामीलाई के त्यो पोइन्ट के हुनु पर्यो yk + 1 हो भन्छ है यो दुईटा पोइन्ट कसरी सिलेक्ट गर्ने भन्ने कुराको यो एक्सप्रेसन बनाइरहेको छु भनेपछि अब हेर त d1 > d2 सरी yk चुज गर्ने के हो d2 > d1 लेख्नु पर्यो यहाँ d1 है हैन d2 > d1 भयो भने हामी के चुज गर्छौं yk चुज गर्छौं यो पोइन्ट चुज गर्छौं हैन d1 > d2 भने हामी के चुज गर्छौं yk + 1 चुज गर्छौं अब यसैको इक्वेसन निकाल्ने है हामीलाई यो भनेको डिसिजन प्यारामिटर हो डिसिजन प्यारा निकालिदिरहेको छु ल ठीक छ यो यति क्लास इक्वेसन निकाल्यो तिमीहरुले अब हेर्दै जाउँ अब हेर त यहाँ तिमीलाई अब इक्वेसन जाउँ y = ∂x / ∂y यो त हामीलाई थाहा भएकै कुरो हो अब हामीले डिसिजन प्यारामिटर एउटा डिफाइन गरेका छौं pk भनेको के छ d1 / d2 यहाँ है यो किन लेखियो भन्ने कुरा चाहिँ म तिमीहरुलाई देखाउँछु तिमीहरुलाई यहाँ ल मलाई भन त d1 - d2 कति छ कसले भन्छ d1 - d2 कति निकाल्यौ हामीले कसले भन्छ d1 - d2 कति निकालेछ यहाँ हामीले d1 - d2 यहाँ निकाले छैन हेर यहाँ ध्यान दिएर कपी गर है यो भन्दै जानुपर्छ अनि बुझ्छौ ल हेर d1 - d2 मलाई भन है d1 - d2 कति निकालेछ ल भन त मलाई d1 - d2 ल कसले भन्छ cr अरु कोही एनी भोलन्टियर ल भन d1 - d2 कति छ 2m xk + 1 2m ब्रैकेटमा xk + 1 xk + 1 -2yk -2yk + 2b -1 ल हेर है त यो हो के हाम्रो d1 - d2 भनेको यो हामीले अहिले भर्खर निकालेको तर हामीले ddA लाई के भनेको छौं हेर त इन्टिजर क्याल्कुलेसन यहाँ सबै पोइन्ट छ इन्टिजर छ एउटा पोइन्ट चाहिँ फ्र्याक्सनल पार्ट छ के छ भनेर त फ्लोटिङ पोइन्ट छ कुन हो त्यो पोइन्ट d1 - d2 को भ्यालु हेर त all are the integers except one variable which one are that ल भन त slope exactly right good
हैन हेर त यो यम भन्ने कुरो चाहिँ के हो फ्र्याक्सन हो यम भनेको के थाहा छ हामीहरूलाई dy by dx भन्ने थाहा छ अब हेर त यदि यो होल इक्वेसनलाई डेल x ले मल्टिप्लाई गरिदियो भने यो स्लोपको यो dx पार्ट काटिन्छ डेफिनेटली काटिन्छ त्यही भएर डिसिजन प्यारामिटर हामीले के लियो यो लियो हेर त यहाँ dx ले किन मल्टिप्लाई गरेको भन्ने लाग्ला कतिलाई दिस इज द रिजन व्हाई डु वी मल्टिप्लाई द d1 minus d2 by dx it is the integer calculations when we need to remove the fractional part होइन which presents in the slope सो हामीले के मल्टिप्लाई गर्यौं dx ले मल्टिप्लाई गरेपछि यो नितान्त अब के हो इन्टिजर क्याल्कुलेसन भयो ल यो तिम्रो सबैले निकाल अहिले सबैले कपीमा गरेर यहाँ हेरेको छु अब तिमीहरुले अब मैले यसलाई एक्सपान्ड गरे यो सबै इक्वेसनलाई इक्वेसन एक्सपान्ड गर्दा यतिको आयो ल तिमीहरुको आउँछ आउँदैन हेर कपीमा है यो दिस इज द मेन थिङ यो एक्जाममा तिमीहरुलाई कहिले डेरिभेसनै सोधिन्छ सो यु नीड टु डु इट योरसेल्फ ओके अब एक्सप्रेसन यो एक्सप्रेसन चाहिँ सम्झ है तिमीहरु कपीमा लेखिराख अहिले म सोच्छु यहाँ के आयो म ब्ल्याक एन्ड फोर्थ गरिराख्दिन तिम्रो कसैले भन्नु पर्यो यार त यदि यो d1 by d2 मा dx ले एक्सपान्ड गर्दाखेरि के आयो भन्दाखेरि यो इक्वेसन आयो यहाँ मैले c राखिरहेको छु यो भनेको किन राखे पनि भन्नु ममा हेर यति इक्वेसन आयो अब यसमा हेर त यो पोइन्टमा हेर xk पनि हरेक स्टेपमा चेन्ज हुन्छ yk पनि हरेक स्टेपमा चेन्ज हुन्छ तर यहाँ हेर त कुनै पनि लाइनको हेर है यो एउटा लाइन हो भने यो x1 र y1 यो x1 y1 यो x2 y2 भएपछि डेल x त अलवेज फिक्स हुन्छ यहाँ चेन्ज फिक्स भनेको के हो डेल x भनेको के हो डेल x भनेको x2 minus x1 अथवा x2 minus x1 हो कि हाम्रो लागि र डेल y भनेको नि के हो y2 minus y1 हेर y1 हो b भनेको के हो हाम्रो इक्वेसन अफ लाइन के भने थियो y बराबर mx plus b हो भनेपछि यहाँ र त mx plus b भनेपछि एउटा कम्प्लिट लाइनको लागि यो डेल x अलवेज फिक्स डेल y अलवेज फिक्स यो डेल x भनेको चाहिँ के हो द डिफरेन्स बिट्विन द इन पोइन्ट एन्ड स्टार्टिङ पोइन्ट है र यो भनेको y इन्टरसेप्ट अलवेज फिक्स छ भनेपछि यो दुईटा पोइन्ट यो लाइन हेर त यति मैले क्लोज गरेको यो ब्लू सर्कल रेक्टेंगल भित्र 2 डेल y प्लस डेल x ट्वाइस b माइनस डेल x भनेको यो कहिले पनि चेन्ज हुँदैन इट इज अलवेज फिक्स फर अ सिंगल लाइन सो मैले यहाँ कन्जेलाई यति यो सर्कललाई मैले केमा रिप्रेजेन्ट एउटा कन्स्टेन्टको सीमा गरे यो दुईटा कुरा चेन्ज हो x के र y के अलवेज चेन्ज हुन्छ है ल यो कुरा लेखेर राख है अब म नेक्स्ट पोइन्टमा गएँ ल र त त्यही भएर हामीले यहाँ के लेख्यौं हेर यहाँ हेर त यहाँ यसलाई मैले c ले रिप्लेस गर्ने त्यो पार्टलाई c को पार्ट के हो सम्झिराख 2 डेल y प्लस डेल x ट्वाइस b माइनस डेल x भनेको चाहिँ c हो है ठीक छ भनेपछि c बराबर यहाँ लेखिरहेछ है हो अब हेर त अघि भर्खर मैले भनेको थिएँ हेर अब अघि पनि भनेको थिएँ द साइन अफ pk इज सेम एज द साइन अफ d1 माइनस d2 हो अघिकोमा हेर है हाम्रो लाइन यो थियो यो एउटा पोइन्ट यसरी पास भएको थियो यो yk थियो यो yk प्लस 1 यसलाई हामीहरूले के मानेको थियौं d2 मानेको थियौं यसलाई हामीले के मानेको थियौं d1 मानेका थियौं ल हेर d2 माइनस d1 भनेपछि अब हामीलाई यो डेल x त हाम्रो अहिले स्लोप पोजिटिभ स्लोप भनेपछि y डेल x के हुन्छ जहिले पनि पोजिटिभ हुन्छ भनेपछि हाम्रो डिसिजन प्यारामिटर pk को साइन भनेको के हो pk भनेको d1 माइनस d2 जे हुन्छ त्यही हो डिसिजन प्यारामिटर हो त्यही हो हाम्रो dx पोजिटिभ हुन्छ किन वी आर एज्युमिङ द पोजिटिभ स्लोप लेस देन 1 हाम्रो एज्युम्सन नै त्यही छ हो कि हैन भनेपछि अब हेर त अहिले भर्खर अब d1 ग्रेटर देन d2 हुनु भनेको के हो वी सेलेक्ट के भने थियो मैले लेखेको थिएँ यो पोइन्ट के हो यो पोइन्ट के को कोही कसले भन्छ यो पोइन्ट के को yk प्लस 1 हो यो पोइन्ट भनेको र यो पोइन्ट भनेको के हो यो पोइन्ट भनेको yk हो ल र भनेपछि d1 ग्रेटर देन d2 d1 ठुलो हुनु भनेको यो लाइन d2 तिर नजिक जाने यो yk प्लस 1 तिर नजिक जाने हो त्यसकारणले d1 ग्रेटर देन d2 भयो भने वी अलवेज सेलेक्ट yk प्लस 1 क्लोजर
क्लोजर टु द लाइन पाथ देन द वाइके। अहिले भर्खर मैले देखाइहालेँ होइन, यो D1 ठुलो हुनु भनेको यो लाइन यहाँबाट जानु हो, यहाँबाट जानु भनेको यो लाइन कोसँग नजिक छ, YK+1 सँग नजिक छ। त्यही भएर YK भन्दा हामी के चुज गर्छौँ, YK+1। यदि D2 ठुलो भयो भने, D2 ठुलो भयो भने हामीलाई हेर त D2 कहाँबाट पास हुन्छ, यहाँबाट पास हुन्छ। यहाँबाट पास हुनु भनेको यो कोसँग नजिक हो, D1 सँग नजिक हुनु हो। D1 घट्नु हो, सरी D1 घट्नु हो, नजिक कोसँग हुनु हो, YK सँग। त्यसकारणले D1 लेस देन D2 भयो भने हामी के चुज गर्छौँ, YK चुज गर्छौँ। ठिक छ, किन Y त्यो लाइन चाहिँ कोसँग नजिक छ, YK सँग नजिक छ। को भन्दा, YK+ भन्दा पास। अब अघि हाम्रो प्रब्लम के थियो भन्दाखेरि यदि हामीलाई दुईटा पोइन्ट आयो भने हैन, यदि हामी यहाँ छौँ, हामीलाई यो पोइन्ट कि यो पोइन्ट भने कन्फ्युजन भयो भने हामी कुनलाई सिलेक्ट गर्नु पर्यो, यो कि यो भन्ने कुरा चाहिँ अब हामीले केले डिटरमाइन गर्छ, D1 - D2 डिसिजन प्यारामिटरले। D1 ठुलो भयो भने, D1 ठुलो भयो भने यो पोइन्ट सिलेक्ट गर्छौँ। D1 सानो हुनु भनेको के हो, हेर त D1 ठुलो हुनु भने, हेर D1 ठुलो हुनु भनेको के, सरी D1 ठुलो हुनु भनेको के हो, यो पार्ट ठुलो हुनु, YK नजिक हामी, सरी D1 ठुलो हुनु भनेको YK+1 सिलेक्ट गर्छौँ हामी, हो। D1 सानो हुनु भनेको के हो, YK सिलेक्ट गर्छौँ। यसरी हामीले अहिलेको पोइन्टहरूलाई बनायौँ है त। यहाँ अब हामीलाई के चाहियो, इन्क्रिमेन्टल क्याल्कुलेसन चाहियो है। अब मेन चाहिँ अब हेर त यो कुरा हामीले थाहा पायौँ। अब हेर यो PK भनेको त कुनै XK पढ, XK, YK भन्ने पोइन्टबाट नेक्स्ट पोइन्टमा जानलाई लागि, यो कुन पोइन्टमा जानलाई लागि, XK+1 होइन, YK और YK+1, YK और YK+1 जानको लागि यो डिसिजन प्यारामिटर हो। अब फेरि यो पोइन्टको नेक्स्ट पोइन्ट आउँछ, यहाँ आउँदैन हो। कसले के गरिरहेछ, किन यो डिनाइ एक्सेस मागिरहेछ, ल हेर त, ल हेर है। भनेपछि अब XK+1 बाट पनि नेक्स्ट पोइन्ट आउनु परेको परेन। अब यसको लागि फेरि यत्रो प्यारामिटर, यत्रो चिज गर्ने त नगर्ने। अब यसलाई जेनरलाइज फर्मुलालाई हामीले के चाहियो, इन्क्रिमेन्टल एप्रोचको डिसिजन प्यारामिटर चाहियो, सक्सेसिभ डिसिजन प्यारामिटर चाहियो। त्यसकारणले यो इक्वेसनलाई हामीले PK लाई हामीले के लेख्छौँ भन्दाखेरि, अब PK+1 मा के हुन्छ, यहाँ यो पनि कन्स्टेन्ट, यो पनि कन्स्टेन्ट, यो पनि कन्स्टेन्ट, चेन्ज हुने भ्यालु के हो, यो के चाहिँ केले चाहिँ रिप्लेस हुन्छ, K+1 ले। भनेपछि PK+1 भनेको के हुने भयो र त, यहाँ 2 del y XK+1 माइनस 2 del x YK+1। ल मलाई सबैले कपीमा के झिक भन्दाखेरि PK+1 माइनस PK कति हुन्छ मलाई भन ल। डु इन योर कपी एन्ड राइट इन द मेसेज बक्स what will be the value of PK+1 माइनस PK। PK भनेको मैले यहाँ लेखिदिसकेँ, +1 को भ्यालु, PK यहाँ छ। ल फाइन्ड आउट इट, 2 मिनट्स फटाफट गर त मलाई त्यो D2 को रेफरेन्स टप र बटम बाट, D1 र D2 को त अब तिमीलाई त फिगर चाहिए नि, एक्सप्रेसन यही छ हैन। PK भनेको यही चाहिए हैन, PK+1 भनेको यही चाहिए। मलाई यो दुईटाको डिफरेन्स क्याल्कुलेसन गर ल। अब मलाई एउटा जनरल इक्वेसन चाहियो, सोधेको के सर, त्यो D1 D2 को रेफरेन्स, यो D1 D2 भनेको यो हो, यो D2 हो, यो D1 हो, D1 D2। यो भनेको YK+1 भयो, यो भनेको हैन YK-1, यो सर YK हो, यो बिचको पोइन्ट Y हो। YK र YK+1 चाहिँ किन चाहियो? अब आएर YK र YK+ किन चाहियो भन्छ यत्रो बेर पछाडि। अघि भर्खर हामीले के पढ्यौँ, सुन्यो कि सुन्यौ तिमीले? ल हेर, हाम्रो इनिसियल पोइन्ट के हो, XK र YK हो कि हैन? यो पोइन्टको अब नेक्स्ट पोइन्ट स्लोप ग्रेटर देन लेस देन 1 र पोजिटिभ स्लोपमा यसको नेक्स्ट पोइन्ट के हुन्छ, स्याम्पल X मा गर्छ हामी। X जहिले पनि बढ्छ हो, X अलवेज बढ्छ भन्ने कुरा भर्खर नि। तर Y बढ्छ कि बढ्दैन थाहा छ? थाहा छैन हामीलाई। यो Y बढ्न पनि सक्छ, घट्न, सेम रहन, एज इट इज घट्ने त भन्ने कुरै छैन। हाम्रो नेगेटिभ स्लोप हुँदैन, पोजिटिभ हो। भनेपछि हामीसँग दुईटा मात्रै अप्सन छ। भनेपछि
अब हामीलाई यो yk लिने कि yk + 1 लिने भनेको थाहा छैन। यो थाहा पाउन हामीलाई डिसिजन प्यारामिटर निकाल्दै छौं जुन चाहिँ d1 - d2 हो। यसरी निकाल्यो कि किन? त्यही भएर yk र yk + 1 सम्म त कुरा गरिरहेको छौं हामी अघिदेखि। यहाँ yk + 2 पनि कुरा गर्दैनौ किन एकैचोटि दुईटा पोइन्टले पढ्दैन र yk - 1 पनि कुरा गर्दैनौ किन यो घट्दैन। इट इज द नेगेटिभ स्लोप, इट इज द पोजिटिभ स्लोप। भनेपछि यो दुईटै कुरा गर्दैनौ, एकैचोटि दुई स्टेप बढ्दैन। भनेपछि पोसिबल अप्सन के मात्रै छ? दुईटा मात्रै छ। भनेपछि यो दुईटा मध्ये कुन चाहिँ लिने भन्ने कुरा चाहिँ कसले दिन्छ? डिसिजन प्यारामिटरले दिन्छ। त्यही निकालिरहेको छौँ है। बुझ्यौ नि कुरो? ओइरो कसले सोधेको थियो? सर त्यो मैले हो। अनि इक्वेसन ड्रिभन हुन्छ भने दुईटा पोइन्ट कसरी आउँछ? इक्वेसन हुन्छ हैन? कस्तो इक्वेसन हुन्छ? लाइनको इक्वेसन हुन्छ नि। इक्वेसन त हुन्छ अन्त y कुन लिने त थाहा भइहाल्छ नि इक्वेसनबाट। तिमीलाई कसरी थाहा हुन्छ y कुन लिने? इक्वेसनमा x को भ्यालु राखेर। त्यो त तिमीलाई अहिले क्याल्कुलेसन गरे त कम्प्युटरले प्लट गरिरहेछ। सो तिमीलाई चाहिँ y = mx + b भन्ने इक्वेसनमा भ्यालु x को भ्यालु पुट गरे नि y आउँछ कि आउँदैन? आउँछ कि आउँदैन? आउँछ। भनेपछि त्यो त तिमीलाई इक्वेसन पुट गरेर आयो। तिमीलाई केही पनि दिएन भने, जस्तै तिमीलाई स्टार्टिङ पोइन्ट र एन्ड पोइन्ट दियो भने यो स्टार्टिङबाट अब नेक्स्ट पोइन्ट मान्यो सुरुको पोइन्ट 2 3 छ। नेक्स्ट पोइन्ट चाहिँ स्लोप पोजिटिभ <1 छ, पोजिटिभ छ भने 3 त हुने नै हो। तर यो 4 हुन्छ कि 3,3 नै हुन्छ? तिमीलाई कसरी थाहा हुन्छ? यो कसरी थाहा हुन्छ नेक्स्ट पोइन्ट के हो भन्ने कुरो? थाहा हुँदैन नि त। लाइनको तिमीले y = mx + b हेर, y = mx + b भन्ने बित्तिकै यो m को त फ्र्याक्सनल पार्ट हो। x को भ्यालु हाल्दा m को भ्यालु थाहा हुँदा y को नेक्स्ट पोइन्ट आउँछ। हिजो हामीले DDA गर्यौं, हिजो DDA मा फ्र्याक्सनल पार्ट थियो। फ्र्याक्सनल पार्ट को कम्पिटिसन बढी लाग्यो। फ्लोटिङ पोइन्ट क्याल्कुलेसन गर्नु पर्यो, राउन्डिङ गर्नु पर्यो, टाइम कन्ज्युमिङ बढी भयो। यो फ्र्याक्सनल पार्ट हराएर इन्टिजर बेस क्याल्कुलेसन गर्न सकिन्छ कि सकिँदैन भन्ने क्वेसन हो अहिलेको हाम्रो यो अल्गोरिदम। भनेपछि यी दुई यो पोइन्टको नेक्स्ट पोसिबल पोइन्ट भनेको यी दुईटा मात्रै हुन्। भनेपछि यी दुईटा पोइन्टलाई कुन चाहिँ लिने भन्ने कुरा चाहिँ हामीले कसरी सिलेक्ट गर्नु पर्यो? डिसिजन प्यारामिटर निकालेर गर्नु पर्यो। त्यो डिसिजन प्यारामिटर भनेको d1 - d2। त्यो अल्गोरिदम त अहिले तिमीले म्याथमेटिक्स गर्यो, त्यो कम्प्युटरलाई अल्गोरिदम लेख्ने बेलामा अल्गोरिदमबाट कुन पोइन्ट सिलेक्ट गर्ने भन्ने कुरा बताउनु पर्छ पर्दैन? You are going to develop algorithms which helps to draw a single line if you provided a x1 y1 x2 y2 हैन? तिमी यो एजुम्सन नगर, तिमीसँग इक्वेसन लाइन आउँछ, दैट इज ट्रू। त्यही इक्वेसनमा बेस्ड भएर तिमी के बनाइरहेछौ? यु आर डेभलपिङ अल्गोरिथम्स हैन? योर फन्डामेन्टल पार्ट इज हाउ योर अल्गोरिथम वर्क्स इफ यु प्रोवाइडेड 2 points 2 end points of the given line। कुरो बुझेन? है अनि सर त्यो स्लोप त <1 भनेछ खाली, त्यसले त अनि 45 डिग्री भन्दा माथिको कसरी बनाउनु त लागि? अब तिमी पहिला यो बुझ न, त्यसपछि अर्को क्वेसन आउँछ है। फर्स्ट अन्डरस्ट्यान्ड इट, देन विल गो टु जेनरलाइज द अल्गोरिदम। ओके, यति बुझ पहिला है। <1 लाई बुझ न तिमी, <1 360 राउन्ड गर्नु घुम्नु त्यस पछाडि। ओके, 45 डिग्रीलाई बुझ, बाँकी त्यसलाई एक्सटेन्ड गरेर 360 डिग्री बनाउला। यति बुझेनौ? ल यो निकाल, pk + 1 - pk निकाल्यो सबैले? मेसेज बक्समा लेख्यौ? ल लेखिसकेछन् धेरैले, गुड। गुड, ल हेर मिलेन अब तिमीले यहाँ चेक गरौँ है, बुझ्ने ट्राई गर है। अहिले तिमी अल्गोरिदम बिल्डअपतिर गइरहेछौ, सिधा लाइन तिमीलाई लाइनको इक्वेसन दिने बित्तिकै आउँछ भन्ने एजम्सन होइन। तिम्रो अब्जेक्टिभ भनेको कुनै पनि दुईटा एन्ड पोइन्ट दियो भने तिम्रो त्यो एन्ड पोइन्टको बेसिसमा अल्गोरिदम प्रयोग गरेर, तिमीले अहिले लेखेको अल्गोरिदम प्रयोग गरेर कम्प्युटरमा लाइन जेनेरेट गर्नुपर्छ है। त्यो गर्न अल्गोरिदम चाहिन्छ, त्यो अल्गोरिदम बिल्डअप गरिरहेछौ तिमीले। ओके, ल हेर, pk + 1 - pk भनेको
यहाँ हेर तिमीहरू यो इक्वेसन आउँछ यो किन आयो तिमीहरूले हेर्न सक्छौ यहाँ हेर यो निकाल्यो होला तिमीहरूले यो पनि निकाल्यो होला अब यहाँ हेर त अघि भर्खर एक्स के प्लस 1 एक्स के प्लस 1 भनेको के हो एक्स जहिले पनि एक्लै बढ्छ हाम्रो इक्वेसनमा हो कि हैन जहिले पनि बढ्छ भनेपछि एक्स के प्लस 1 भनेको जहिले पनि के हुन्छ प्रिभियस भ्यालु जति छ त्यसमा 1 थपिन्छ यो त ठीक छ तर हामीलाई कन्फ्युज केमा छ yk भनेको कति हो पनि थाहा छैन yk प्लस 1 भनेको कति हो पनि थाहा छैन यो चाहिँ हामीलाई अननोन हो दिस इज द अब्जेक्टिभ टु फाइन्ड द भ्यालु अफ यो पोसिबल भ्यालु अफ कसको yk प्लस 1 को yk प्लस 1 को भ्यालु चाहिँ यो प्लस 1 चाहिँ माथि हुन्छ है प्लस 1 एज इट इज हुन्छ भनेपछि त्यही भएर हेर्दा x के प्लस 1 लाई के लेखेँ x के प्लस 1 भनेपछि के हुन्छ यहाँ लेखिरहेको छ भनेपछि यो इक्वेसन सिम्प्लिफाइड गरेर यस्तो भर्सनमा आयो है pk प्लस 1 pk प्लस 2 डेल y माइनस 2 डेल x yk प्लस 1 माइनस yk यो चाहिँ अब इन्टरमिडिएट कुनै पनि एउटा गिभन लाइन छ भने यो लाइन यहाँबाट सुरु भन्छ यो पोइन्ट हो x1 y1 यो पोइन्ट के हो x2 y2 हो भने यो हामीले यो xk yk भनेको यहाँदेखि यहाँसम्मको पोइन्टको लागि चाहिँ हामीले के निकाल्यौँ डिसिजन प्यारामिटर निकाल्यौँ तर हामीले अहिलेसम्म यो फर्स्ट पोइन्टबाट सेकेन्ड पोइन्ट कसरी हुन्छ थाहा छैन तर सेकेन्ड पोइन्टबाट लास्ट पोइन्ट कसरी पुग्छ भन्ने कुरा जेनरल इक्वेसन चाहिँ डिसिजन प्यारामिटर चाहिँ आइसक्यो फर्स्ट अब हामीलाई के चाहियो इनिशियल डिसिजन प्यारामिटर है भनेको यो फर्स्ट पोइन्टबाट सेकेन्ड पोइन्ट कसरी चुज गर्ने सेकेन्डबाट रेस्ट पोइन्ट चाहिँ चुज गर्ने इक्वेसन यही नै हो pk प्लस 1 मा माइनस pk यो चाहिँ pk प्लस 1 ले चाहिँ माइनस pk ले चाहिँ के दिन्छ जेनरल डिसिजन प्यारामिटर एक्सेप्ट अफ फर्स्ट पोइन्ट भनेपछि अब स्टार्टिङ पोइन्टको हामी डिसिजन प्यारामिटर निकाल्छौँ है त ल तिमीहरूलाई हेर त यहाँ अब इक्वेसन 1 भनेको तिमीलाई अघि जेनरलाइज गर्यौ कहाँनिर लेखेछ इक्वेसन 1 भनेर इक्वेसन भनेको यो हेरिराख है ल सबैले टिपिराख त तिमीहरूले इक्वेसन्स सबैले टिप है टिप्यौ कपीमा टिप इक्वेसन भनेको यो है सी को भ्यालु पनि यहाँ पुट गरिराख एकछिन टिपिराख टिप्यौ ल हेर अब हेर यहाँ इक्वेसनमा के राख भन्दाखेरि चाहिँ इक्वेसन 1 मा अब हामी स्टार्टिङ पोइन्ट भनेको x0 y0 इनिशियल डिसिजन प्यारामिटर x0 y0 मान्यौ हैन m भनेको dy/dx त्यो इक्वेसनमा के पुट गर xk भनेको x0 yk भनेको y0 पुट गर र b भनेको के पुट गर y0 माइनस mx0 र m भनेको dy/dx यति पुट गर त र सल्भ गर के आउँछ रहेछ हेरौँ सल्भ गर मलाई के चाहियो p0 चाहियो है त्यो इक्वेसनमा x के लाई रिप्लेस गर x के लाई x0 y के लाई y0 b लाई y0 माइनस mx0 र m लाई डेल y माइनस डेल x ले रिप्लेस गरेर सल्भ गरेर p0 कति आउँछ अनि भन मलाई आई निड द भ्यालु अफ p0 ल डु फास्ट p0 कति आयो ठीक छ p0 है सल्भ गरेर 2 मिनेट ल भन मलाई कति आयो मलाई भन ल मेसेजमा हेरिरहेको छु है मैले कसले लेख्दछ पहिला त्यो पनि हेर्नु पर्यो नि 2 dy/dx गुड ओ ह्यापी बर्थडे शिक्षा लेखिरहेछ पढ्ने बेलामा
2 dy minus dx. Good boy. Nice. ल यति आयो है, तिमीहरूले बुझिहाल्यो। ल भेल्यु आयो p0 बराबर 20 माइनस d2 del y माइनस del x भन्ने आयो है। यदि तिमीहरूले निकाल्न सक्छौ। del x शिक्षा श्रेष्ठ। ल अब अहिलेसम्म पढेको कुरालाई अल्गोरिथमको रूपमा लेख्नु हेर है त। अब हाम्रो स्लोप चाहिँ के गरिरहेको छ भन्दाखेरि लेस देन 1 को लागि र पोजिटिभ स्लोप हो। पहिला हामीलाई के छ 2 इनपुट पोइन्ट्स भनेको के हो x1 y1 अर्को के छ x2 माइनस x2 y2 दुईटा इनपुट पोइन्ट दियौ हैन। लाइन कस्तो छ यस्तो खालको छ हाम्रो। यो x1 y1 हो, यो पोइन्ट चाहिँ यो पोइन्ट x1 y1, यो पोइन्ट x2 y2 दुईटा पोइन्ट दियो भने स्टार्टिङ पोइन्ट के हुन्छ यो हुन्छ। त्यही भएर x बराबर x1 एसाइन गर्ने, y बराबर y1 एसाइन गर्ने। यो हिजो पनि DDA मा पनि गरेको थियो। र फर्स्ट पोइन्ट के गर्छौं प्लट गर्छौं हामी। अब तिमीहरूलाई के चाहिन्छ डेल y डेल x 2 डेल x 2 डेल y माइनस डेल x यो गर्छौं। अब हामीले फर्स्ट इनिशियल डिसिजन यो फर्स्ट पोइन्टबाट सेकेन्ड पोइन्टमा जान हामीलाई के चाहिन्छ इनिशियल डिसिजन प्यारामिटर p0 चाहिन्छ। त्यो भनेको अहिले भर्खर तिमीले निकाल्यौ। p0 भनेको 2 डेल y माइनस डेल x। यो फर्स्ट पोइन्टबाट तिमी कहाँ गयौ सेकेन्ड पोइन्टमा गयौ। अब सेकेन्ड पोइन्टबाट रेस्ट पोइन्टहरु एलिमेन्ट चाहिँ हामी के निकाल्छौं सक्सेसिभ डिसिजन प्यारामिटर निकाल्छौं। भनेको अब k0 बाट डेल x टाइम्स यो निकाल्नु पर्यो हामीहरुले है। डेल x भनेको चाहिँ के हो हामीले डेल x भनेको के मानिरहेको छौं यहाँ अहिले डेल x भनेको x2 माइनस x1 डेल y भनेको y2 माइनस y1। अब हेर त डिसिजन प्यारामिटर p0 हैन। p0 लेस देन हुनु भनेको के हो हेर त हामीले के निकाली छौं भन्दाखेरि d1 माइनस d2 हैन। d1 माइनस d2 नेगेटिभ हुनु भनेको के हो यो लेस देन 0 हुनु भनेको चाहिँ d2 ठुलो हुनु हो कि हैन। d2 ठुलो भने अहिले के गर्थ्यौ हामी हेर त ल अहिलेको इक्वेसनमा हेर d2 ठुलो हुनु भनेको के हुनु हो yk तिर नजिक yk एक्ज्याक्टली कोसँग नजिक हुनु भो। नेक्स्ट पोइन्ट भनेको चाहिँ कहाँ गयो पोइन्ट लाइन हो d2 ठुलो हुनु भनेको अघि भर्खर हाम्रो लाइनको इक्वेसन चाहिँ के थियो भन्दा यसरी गएको थियो हैन। यहाँबाट लाइन पास भएको थियो यहाँदेखि यो डिस्टेन्सलाई d2 भनेको थियो हामीहरुले। यो अर्को पोइन्ट थियो यो डिस्टेन्सलाई हामीले d1 भनेको थियौं। यो d1 को पोइन्ट भनेको के हो yk हो। यो d2 को पोइन्ट भनेको के हो yk प्लस 1 हो। अगेन ल और नेगेटिभ हामीले के निकालेको थियो d2 माइनस d1 निकालेको छ। d1 माइनस d2 निकालेको छ। यदि यो नेगेटिभ हुनु भनेको के हो d2 ठुलो हुनु हो। d2 ठुलो हुनु भनेको यो लाइन चाहिँ कति यतातिर आउनु भनेको कोसँग नजिक छ yk भने नेक्स्ट पोइन्ट के हुने भयो हाम्रो xk प्लस 1 yk हुने भयो। नेक्स्ट पोइन्ट भनेको xk प्लस 1 yk हुने भयो है। ध्यान दिएर हेर यो x प्लस प्लस भनेको चाहिँ कम्प्युटरको अल्गोरिथमको लागि लेखेको हो हैन। र नेक्स्ट डिसिजन प्यारामिटर हेर त। अब अहिलेको तिमीहरुको इनिशियल डिसिजन प्यारामिटर जेनरलाइज इनिशियल डिसिजन प्यारामिटरमा जाऊ त तिमीहरु कतिमा थियो त्यो इक्वेसन नम्बर 2 मा pk प्लस 1 इक्वल टु pk 2 डेल y माइनस 2 डेल x yk प्लस हैन। तिम्रो के लेखा थियो भन्दाखेरि यहाँ नेरी हामीले हेर त। अब म जेनरल इक्वेसन यहाँ लेख्छु है त बुझ्नको लागि pk प्लस 1 इक्वल टु
pk plus 2 del y minus 2 del x यहाँभित्र के थियो y k plus 1 कमा कमा भन्न आएछ yk ल है ठीक छ। अब तिमीले एउटा कुरा के बुझ्नु पर्यो यहाँ yk प्लस भनेको नेक्स्ट पोइन्ट हो कि हैन यो नेक्स्ट पोइन्ट हो है यो पोइन्ट भनेको नेक्स्ट पोइन्ट हो तर यो पनि नेक्स्ट पोइन्ट हो ल यहाँ आएर त हाम्रो नेक्स्ट पोइन्ट y यो yk भनेको के हो वास्तवमा यहाँ र यहाँनेरि अब मैले यो भनेको यो लाइन बुझ्नु जरुरी छ तिमीले सबभन्दा पहिला। अब यहाँ हामीले नेक्स्ट पोइन्ट भनेको xk प्लस 1 भनेको कति भयो xk प्लस 1 यो त हामीले जानेको तर नेक्स्ट पोइन्ट अफ yk चाहिँ के हुने भयो yk प्लस 1 चाहिँ के हुने भयो yk नै हुने भयो हो त्यो किन भन्दाखेरि कुन केसमा यो केसमा pk लेस देन 0 हुँदाखेरि के हुने भयो यो लाइन योसँग आउने भनेपछि नेक्स्ट पोइन्ट के हुन्छ yk नै सिलेक्ट गर्छौं भनेपछि नेक्स्ट पोइन्ट भनेको yk सिलेक्ट भयो। अब भनेपछि नेक्स्ट पोइन्ट भनेको xk प्लस 1 yk हुने भयो। अब यो नेक्स्ट डिसिजन प्यारामिटर अर्को पोइन्टको लागि डिसिजन प्यारामिटर त निकाल्नु पर्यो भनेपछि यो इक्वेसन आउनु पर्यो pk प्लस 1 ठीक छ pk एज इट इज छ 2 del y फिक्स छ 2 del x फिक्स छ। अब यहाँ आएर त यो yk प्लस 1 को भ्यालु चाहिँ कति नै भयो yk नै भयो जे छ त्यही रहने नो चेन्ज भनेपछि yk माइनस yk के भयो गयो भनेपछि हाम्रो नेक्स्ट डिसिजन प्यारामिटर के हुने भयो pk प्लस del y मात्रै हुने भयो। यो yk माइनस yk 0 भनेपछि के हुने भयो pk प्लस 2 del y मात्रै हुने भयो। अब सपोज pk इज ग्रेटर देन 0 हुन्छ pk ग्रेटर देन 0 हुनु भनेको यो लाइन चाहिँ कहाँ आउनु पर्यो यतातिर जाँदा पास हुनु पर्यो सरी यहाँबाट पास हुनु पर्यो यहाँबाट पास हुँदा कोसँग नजिक छ yk प्लस 1 सँग नजिक छ भनेपछि नेक्स्ट पोइन्ट के हुन्छ यो xk प्लस 1 त xk प्लस 1 हो तर नेक्स्ट yk प्लस 1 चाहिँ के yk प्लस 1 हुने भयो नेक्स्ट पोइन्ट चाहिँ र त y पनि एक्लै बढेको छ यही हो। अब नेक्स्ट इनिशियल डिसिजन प्यारामिटर चाहिँ के हुन्छ र yk pk नै छ 2 del y एज इट इज छ 2 del x यहाँ छ तर यो yk भनेको के yk प्लस 1 भयो हैन yk प्लस 1 भयो भनेपछि यो y माइनस yk र yk काट्यो अनि 1 सँग del x मल्टिप्लाई del 2 del x मल्टिप्लाई हुँदा के हो 2 del x भएपछि नेक्स्ट इनिशियल डिसिजन प्यारामिटर सरी सक्सेसिभ डिसिजन प्यारामिटर चाहिँ के हुने भयो pk प्लस 1 इक्वल टु pk प्लस 2 del y माइनस 2 del x यही कुरा चाहिँ हामीले के गर्छौं रिपिट गर्छौं del x टाइम र हाम्रो लाइन के बन्छ एउटा स्ट्रेट लाइन बन्छ। यो दिस इज द कम्प्लिट अल्गोरिथम्स ठीक छ केही कन्फ्युजन छ ल भन त अल्गोरिथम त अलिसम्म बजेको कुराको पढेको कुराको समरी हो है ठीक छ। सर यो फोन नम्बर एकचोटि त भनिदिनु न फोन नम्बर के कन्फ्युजन हो यो pk लेस देन 0 देखि pk लेस देन 0 भनेको हेर यहाँ ल यो लाइनबाट हेर है अब ध्यान दिएर हेर है यो एउटा पोइन्ट छ यो अर्को पोइन्ट छ यो अर्को पोइन्ट यो पोइन्ट भनेको के हो yk प्लस 1 हाम्रो लाइन यहाँबाट पास छ यो लाइनलाई यो पोइन्ट भनेको yk प्लस 1 हो यो d2 हो यो पोइन्ट भनेको d1 हो यो पोइन्टलाई हामीले के भन्छौं सरी यो पोइन्ट सरी यो पोइन्ट भनेको yk हो र यो ग्याप भनेको d1 हो। अगेन हाम्रो डिसिजन प्यारामिटर भनेको के छ हामीले भर्खर निकाल्यौं डिसिजन प्यारामिटर भनेको del x टाइम d1 माइनस d2 छ ठीक छ। यो नेगेटिभ हुनु भनेको के हो यो नेगेटिभ हुनु भनेको चाहिँ यो नेगेटिभ हुनु भनेको d2 ठुलो हुनु d2 ठुलो हुनु भनेको चाहिँ के हो हेर त d2 ठुलो हुनु भनेको यो चाहिँ मिड पोइन्ट हो यो हाम्रो y को हो यो yk प्लस 1 हो भनेपछि यो चाहिँ कोसँग नजिक हो यताबाट पास हुनु ठुलो हुनु भनेको अघिसम्म चाहिँ बराबर थियो अब यताबाट पास हुन्छ यो लाइन चाहिँ स्ट्रेट लाइन कुन पोइन्टसँग नजिक छ yk सँग नजिक छ भनेपछि हामी के सिलेक्ट गर्छौं yk त्यो भनेको के हो भन्दाखेरि
अब हेर हाम्रो एक्स के फर्स्ट पोइन्ट हो, एक्स के वाई के छौँ भन्ने ठाउँमा छौँ हामी, इनिसियल पोइन्ट चाहिँ यसमा छौँ। अब हाम्रो नेक्स्ट पोइन्ट भनेको चाहिँ के हो, हाम्रो नेक्स्ट पोइन्ट भनेको चाहिँ एक्स के प्लस 1 हो, एक्स के प्लस, यो भनेको चाहिँ के हो, एक्स जहिले पनि 1 ले बढ्छ, यसमा हामी क्लियर छौँ। तर घट्ने बढ्ने थाहा नभएको, के अरे बढ्छ कि बढ्दैन भनेर थाहा नभएको कुरो के हो, वाइ के हो, वाइ के प्लस 1 चाहिँ कति हुन्छ। अब हेर यदि d1 ग्रेटर देन d2 भने वाइ के प्लस 1 चाहिँ के हुन्छ, वाइ के हुँदो रहेछ, सरी के अरे यहाँ आएर त यो बढी हो भने के हुन्छ, वाइ के नै हुँदो रहेछ भनेपछि वाइ के प्लस इक्वल टु के हुन्छ, वाइ के नै हुन्छ है। तर सेम कुरो अब हेर त d1 माइनस d2 चाहिँ नेगेटिभ नभएर पोजिटिभ हुनु पर्यो। पोजिटिभ हुनु भनेको के हो, d1 माइनस d2 ग्रेटर देन 0 हुनु भनेको d1 ग्रेटर देन 0, d1 ग्रेटर देन 0 हुनु भनेको चाहिँ के हो, यहाँबाट पास हुनु हो। यहाँबाट पास हुनु भनेको लाइन कोसँग नजिक छ, वाइ के प्लस 1 सँग छ। सेम केस अब तिमी हामी सुरुमा कहाँ थियौ, एक्स के कमा वाइ केमा थियौँ भनेपछि नेक्स्ट पोइन्ट के हुन्छ भन्दाखेरि चाहिँ नेक्स्ट पोइन्ट भनेको एक्स के प्लस 1 हो, यसको भ्यालु चाहिँ कति हुन्छ, एक्ज्याक्टली एक्स के प्लस एक्स प्रिभियस भ्यालु जति थियो त्यसमा 1 ले बढ्छ। तर वाइ के प्लस 1 कति हुन्छ, नेक्स्ट पोइन्ट अफ वाइ के एक्स के प्लस 1 भनेको कति हुन्छ, यो पनि प्रिभियस जति थियो त्यसमा 1 बढ्छ, वाइ के प्लस 1 भनेपछि यो कसरी थाहा भयो भन्दा यसले गर्दा थाहा भयो। कुरो बुझ्यौ, त्यही कुरा हामीले लेखिरहेको छौँ है, यो यहाँले है अन्डिसेन्ट प्यारामिटर, यो कुरा बुझ्यौ, बुझ्यो सर बुझ्यो। ल हेर अघि कसले सोधेको थियो मलाई यो 45 डिग्री भन्दा बढीमा के गर्ने भनेर, को सोध्ने, उहीजी खोइ बोल्दैन त, कहाँ गयो, को थियो त्यो, को थियो त्यो अघि सोध्ने। हेलो बाबा सर, को तिम्रो नाम के हो, सुभाष, सुभाष, सुभाष शर्मा सुवेदी, ल ठिक छ। ल हेर अब तिमीलाई एउटा कोही कुरा गर्छु है त म, ल म एउटा लाइन बनाएँ यहाँ, दुईटा कुरा अरे है यहाँ। ल हेर एउटा यम इज लेस देन 1 केस 1 छ, अर्को केस के छ, पोजिटिभ स्लोप ग्रेटर देन 1। ल है लाइन भनेको कस्तो, यसरी गएको कि हैन, तिम्रो एन्सर दियो है मलाई। यो लाइन भनेको कस्तो, यसरी गएको र यहाँ यो पोइन्ट x1 y1, यो पोइन्ट x2 y2, यो पोइन्ट पनि के छ, x1 y1, यो पोइन्ट के छ, x2 y2। अब तिमीलाई यो यम इज लेस देन 1 पोजिटिभ स्लोप लेस देन 1 को त तिमीलाई के गर्न आयो, काम गर्न आयो, आयो कि आएन, यो निकाल्न आयो। यो दुईटा लाइन बीचको एक्ज्याक्टली डिफरेन्स के हो, कसले भन्छ मलाई भन ल त, यो दुईटा लाइनको एक्ज्याक्टली डिफरेन्स कसले भन्छ मलाई, एंगल डिग्री, त्यो भन्दा रोल अफ एक्स एन्ड वाई के हुन्छ भने कस्तो हुन्छ। ल अब यहाँ हेर है, यसमा हामीले के गरेका छौँ, एक्स डेल एक्स जहिले पनि के चेन्ज इन एक्स, युनिट इन्टरभल केमा छ हाम्रो, र यहाँ युनिट इन्टरभल चाहिँ केमा छ, युनिट इन्टरभल केमा छ, एक्समा छ। र हामी के पत्ता लगाउँछौँ, वाई भ्यालु पत्ता लगाउँछौँ, वाई चाहिँ गर्छौँ हामी पत्ता लगाउँछौँ होइन र, ऐतै गऱ्यो होइन, एक्स जहिले पनि बढ्छ 1 ले। यसको केसमा के हुन्छ, युनिट इन्टरभल चाहिँ के छ, वाई चाहिँ जहिले पनि के हुन्छ, बढ्छ। तर हाम्रो काम चाहिँ के हो, एक्स पत्ता लगाउने हो कि होइन।
यहाँसँग केही कन्फ्युजन छ? सबैले भने मेसेज बक्समा लेख। एनी कन्फ्युजन? मेसेज बक्समा सबैले लेख त मलाई ल। केही कन्फ्युजन छ यहाँसम्म? केही छ भन त? खै बोल्या। कन्फ्युजन छ कि छैन? छैन सर। छैन है, मेसेज बक्समा लेख। भनिरहेको छु मैले तिमीलाई, यदि छैन भने कसै कहीँ थाहा हुनु पर्यो नि त मलाई, होइन? ल अर्को कुरा हेर है। अब मैले भनेपछि अब ध्यान दिएर सुन म के भनिरहेको छु। अघि मलाई जसले सोधेको थियो क्वेसन्स। अब यहाँ यो यम इज लेस देन 1 मा यक्सले जे काम गरिरहेको थियो यम इज ग्रेटर देन 1 मा वाइले त्यही गर्छ। यहाँ वाइले जे गरिरहेको थियो यम इज लेस देन 1 मा वाइले जे गरिरहेको थियो यम इज ग्रेटर देन यक्सले त्यही गर्छ भनेपछि तिमीले के बुझ्यौ? यति मैले यो लाइन बोल्दा अब तिमीले के बुझ्यौ भन त? अघि तिमीहरूसँग के आयो? अल्गोरिदम लेख्यौ हो कि होइन? यक्सले यम इज लेस देन 1 मा यक्सले जे काम गर्छ यम स्लोप इज ग्रेटर देन इक्वल टु 1 मा वाइले त्यही गर्छ। यम इज लेस देन 1 मा वाइले जे गर्थ्यो यम इज ग्रेटर देन इक्वल टु मा यक्सले त्यही गर्छ भनेपछि अघिको अल्गोरिदममा सिम्पली चेन्ज द रोल अफ यक्स एन्ड वाइ। यक्स एन्ड वाइ गर्यो भने चेन्ज द रोल अफ एक्स एन्ड वाइ गर्यो भने अघिको स्लोप यम इज लेस देन 1 को स्लोपको अल्गोरिदम के को लागि काम गर्ने भयो? यम इज ग्रेटर देन 1 को लागि। भेरी सिम्पल है। ल यो स्क्रिनसट लिइराख है, तिमीहरूलाई काम लाग्छ। ठिक छ, रेकर्ड त छँदैछ रहे पनि। ल म अगाडि गएँ, मैले हटाइदिएँ यो। ल अब यहाँ यही कुरा आयो हेर है। यहाँ यो कुरा चाहिँ के हो? यम इज लेस देन 1 को लागि हो। अब यहाँ सिम्पल भन्न खोजेको कुरा चेन्ज द रोल अफ वाइ एक्स एन्ड वाइ भनेपछि यहाँ के लेख्छौ तिमीहरूले? P0 बराबर के लेख्छौ? सिम्पल कुरा 2 डेल एक्स माइनस डेल वाइ। चेन्ज द रोल अफ एक्स एन्ड वाइ 2 डेल एक्स माइनस डेल वाइ। यो डेल एक्सलाई तिमी के लेख्छौ? डेल वाइ होइन? PK0 नेक्स्ट प्लट के हुन्छ? अब यो रोल त चेन्ज गर्नु पर्यो भनेपछि एक्स के चाहिँ हुने रहेछ वाइ के एज इट भएछ जस्तो एक्स के एज इट हुन्छ, तर वाइ चाहिँ जहिले पनि के हुन्छ? बढिरहेको हुन्छ। वाइ के चाहिँ के हुन्छ? एकले बढ्छ। यो चाहिँ यम इज ग्रेटर देन 1 को लागि है, ग्रेटर देन इक्वल टु 1 को लागि है फेरि हो। अब यो डेल वाइको ठाउँमा के हुन्छ? डेल एक्स हुन्छ होइन? अब नेक्स्ट पोइन्ट यहाँ के हुन्छ? यसको ठाउँमा फेरि हामी के लेख्छौँ? यहाँ त दुइटै हुन्छ। यहाँ के हुन्छ? एक्स के पनि एकले बढ्छ, वाइ पनि एकले बढ्छ। वाइ त अलवेज बढ्ने भइहाल्यो होइन? वाइ जहिले पनि एकले बढ्छ। भनेपछि यहाँ के हुन्छ हेर त? यहाँ एक्स हुन्छ, यहाँ वाइ हुन्छ। सिद्धियो। अल्गोरिदम यो के को लागि आयो? स्लोप इज ग्रेटर देन इक्वल टु 1 को लागि आयो। ल कसैलाई केही कन्फ्युजन छ? ल भन मलाई। PK प्लस 1 आएको एकचोटि भन्नुहुन्छ। कुन PK प्लस 1? 0.4 को यो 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 के लेखेको भन्ने हो? यो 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 आएको त अघि भनिसके त मैले होइन तिमीलाई PK प्लस 1 को इक्वेसन कसरी डिराइभ हो भन्ने कुरो। यो त अघिकै कुरो, तर सिम्पली अहिले हामीले स्लोप ग्रेटर देन 1 को लागि के भनिरहेको छौँ भन्दाखेरि सिम्पली चेन्ज द रोल अफ एक्स एन्ड वाइ। अरू केही गरेको छैन, नथिङ मोर। ओके, यो अघि भनेकोबाट हेर एकपल्ट तिमी। यो कन्फ्युजन लाग्यो भने चाहिँ अघि मैले 2-3 पल्ट बुझाएको छु। रिभ्यू द भिडियो है। ल अरू केही कन्फ्युजन छ भने भन। ल सर हजुर।
हामी यो डेल्टा m ग्रेटर देन अर इक्वल टु 1 भनेछौँ नि, m इक्वल टु 1 को लागि हामी यो इक्वल टु द लेस देन पनि लगाउन सक्छौँ नि। सक्छौ त, मैले हिजो पनि भनेको थिएँ। त्यही त डेल्टा x को रिफरेन्स जसरी हामीले यसमा 1 गर्दैछौँ भने त्यसमा डेल्टा x बाट गर्दा नि एउटै हुन्छ होला नि। एउटै हुन्छ, थोरै पोइन्ट लेस देन 1 कहाँ राख्छौ भन्ने क्वेसन ठुलो कुरो होइन के। हामीले त जुन इक्वालिटी भनेको नर्मल दुईतिरै गर्ने कुनै एक ठाउँमा राख्छौ। हामी राख्दाखेरि तिमीले जेनरलाइज इक्वेसन बनाउँदा तिमीले अल्गोरिदम लेख्दाखेरि हैन यम इज लेस देन 1 भनेर स्लोप बनायो भने डेफिनेटली यो इफ हो भने अर्को पार्ट इल्समा कहाँ गएर बस्छ, यम इज ग्रेटर देन इक्वल टु 1 मा गएर बस्छ। हो यो इल्स पार्ट कहाँ राख्न सक्छौ तिम्रो कुरा। नर्मल्ली हामी ग्रेटर देनमा राख्छौँ भनिसक्यो त मैले। नर्मल्ली हामी केमा राख्छौँ, ग्रेटर देनमा राख्छौँ। कुरो बुझ्यौ नि? ठिक छ ल, तिमीहरूको अब यहाँ र यो मैले छोडिदिएँ ल। यहाँ लेखिदिएको छ अल्गोरिदम चाहिँ इन्टरचेन्ज द रोल अफ एक्स एन्ड वाइ। अब यति गरेपछि तिमीले सक्न सक्छौ है। यो अघि मैले पनि गरिदिएको छु। अब तिमीहरूलाई म उसमा हालिदिन्छु, असाइनमेन्टमा राखिदिन्छु। अब यो पोजिटिभ हो भने नेगेटिभको त डेफिनेटली गर्न सक्छौ तिमीहरूले। नेगेटिभमा के हुन्छ, रिड इट है। अब सबै कुरा यहाँ भन्ने कुरो पनि भएन। तिमीहरूको काम भनेको म असाइनमेन्टमा राखिदिन्छु त्यो क्वेसन चाहिँ। अब पोजिटिभको मैले पोजिटिभको लेस देन 1 पनि गरेँ, ग्रेटर देन 1 पनि गरेँ है त। यो तिमीले बुझ्यो यो कुरा। अल्गोरिदम कसरी काम गर्छ भन्ने कुरो। सिम्पली एक्सको ठाउँमा वाइले जे गर्छ वाइले रिप्लेस गर्ने, वाइले जे गरेछ एक्सले रिप्लेस गर्ने भनेपछि लेस देन इक्वल टुको ग्रेटर देन इक्वल टुसँग भइहाल्यो। ल अब हामी एक दुईवटा चाहिँ यो हिसाब गरौँ। यो तिमीलाई डिजिटाइज एक्जाममा यो क्वेसन सोध्छ, बढी यस्तो क्वेसन है। एक्जाममा के सोध्छ, डिजिटाइज द लाइन विथ इन पोइन्ट्स 10, 10, 20, 18। ल सबैले कपीमा गरेर क्वेसन लेख त पहिला। सबैले कपी लेख र यो टेबल बनाउने कुरा लेख। ल यो क्वेसन लेख त 10, 10, 20, 18 लेख्यौ। 10, 10, 20, 18 र तिमीले एउटा टेबल बनाऊ के पीके एक्सके प्लस 1 वाइके प्लस 1 को 10, 10, 20, 18 है क्वेसन्स। लाई डिजिटाइज गर ल। स्लोप यहाँ छ, के अरे यो अल्गोरिदम यहाँ छ। ल सबैले कपीमा गरेर देखाऊ मलाई। कपीमा गर्दाखेरि तिमीले टेबल बनाएर गर्ने। टेबल बनाएर गर्दा अहिले गरिहाल, मलाई स्क्रिनसट पठाऊ त्यहाँ। एउटा के बनाऊ, एउटा पीके बनाऊ हो। अर्को के बनाऊ, एक्स के प्लस 1 र वाइ के प्लस 1 बनाऊ। एक्स के प्लस 1 कमा वाइ के प्लस 1 बनाऊ। ल यति बनाएर मलाई खर्र गरेर स्क्रिनसट पलाइहाल। अनि डिजिटाइज पनि गर्नुपर्छ है। डिजिटाइज पनि भनेको छ नि क्वेसनले। ल फटाफट गर त।
सकियो भने सकियो भन है मलाई। भयो। अल्गोरिथम अप्लाई गर। एक्जाममा क्वेसन पोजिटिभ नेगेटिभ लेस देन 1 ग्रेटर देन 1 जस्तो पनि आउन सक्छ है। यहाँ त अहिले सिम्पल यम इज लेस देन 1 असाइनमेन्ट राख्दैछु मैले 4 क्वेसन्स, त्यही तिमीले त्यो गर्नुपर्छ। अहिले त्यति बुझ, त्यो कन्फ्युजन भयो भने मलाई सोध। भयो भयो।
खोइ भएन केटा हो, के गर्यो? एन्सर आइक्यो नि हेर त। स्क्रिनशट दुईटाले पठाए, सुशान्त त्रिपाठी र सागर ढकाल। अरु कहाँ गए? खोइ त हौ, केही यिनीहरू रेस्पोन्स गर्दैन त के भयो? अनि श्रेष्ठ ल तिमीहरूको काम भनेको यो गर, यसलाई डिजिटाइज गर यो है। यसरी गरेर सबैले स्क्रिनशट चाहिँ त्यहाँ पोस्ट गर है मलाई, ठिक छ? अब नेक्स्ट थर्सडे भेटौँला, म त्यतिखेर हेर्छु बिचमा। अझै दुईटा छ, सर्कल र इलिस बाँकी नै छ यो च्याप्टरको। यो सकिएपछि मात्रै म तिमीहरूलाई के पठाइदिन्छु भन्दाखेरि लेक्चर स्लाइड अपलोड गरिदिन्छु है त, ठिक छ? ल राम्रोसँग गर, ओके? राम्रोसँग बस। ल दिस मच टुडे। Thank you, sir. ल तिमीहरू यसको डिजिटाइज पनि गर है फेरि, ठिक छ? ल अहिले म गएँ, तिमीहरू राम्रोसँग पढ्नु ल। मैले मिटिङ पनि रोक्दैन, स्टप गरेँ रेकर्डिङ।